नमस्ते, हाम्रो च्यानलमा स्वागत छ। म कार्यक्रम प्रस्तुता दीपक। आज हामी हाम्रो समुदायलाई गहिरो प्रभाव पार्न विषयमा प्रकाश पार्नका लागि महत्त्वपूर्ण यात्राको सुरुवात गर्दैछौँ। संयुक्त राज्य अमेरिकामा भुटानी नेपाली समाजभित्र चाइल्ड एब्युज एन्ड नेग्लेक्ट प्रिभेन्सन, बाल दुर्व्यवहार र उपेक्षा रोकथाम सम्बन्धी सचेतना फैलाउनका लागि यो सामग्री डिपार्टमेन्ट अफ हेल्थ एन्ड ह्युमन सर्भिस नेब्रास्का, स्वास्थ्य तथा मानव सेवा विभाग नेब्रास्काको सहयोगमा तयार गरिएको हो। हामीलाई यस महत्त्वपूर्ण विषयमा संवाद गर्न पाउँदा र तपाईको मार्गनिर्देशक हुन पाउँदा हामी साँच्चै नै गौरवान्वित महसुस गर्दछौँ। यो एक महत्त्वपूर्ण विषय हो जसको उद्देश्य बाल दुर्व्यवहार र उपेक्षा रोकथामका महत्त्वको बारेमा जानकारी प्रदान गर्नु हो। सधैँ जस्तै हामीले रोग नियन्त्रण र रोकथाम केन्द्र CDC सहितका आधिकारिक स्रोतहरूबाट जानकारी सङ्कलन गरेका छौँ। तपाईले तलको विवरणमा CDC को स्रोतहरूका लिङ्क पाउन सक्नुहुनेछ। यो भिडियो सन्देश कम्तीमा 20 मिनेटदेखि बढीमा 30 मिनेटसम्म लामो हुनेछ। यस भिडियो सन्देशलाई हेरेर र बुझेर आफ्नो दैनिक जीवनमा अनुसरण गरिदिनुहुन्छ भन्ने हामी आशा गर्दछौँ। आउनुहोस्, बाल दुर्व्यवहार र उपेक्षा भनेको के हो बुझौँ। बाल दुर्व्यवहार र उपेक्षा गम्भीर सार्वजनिक स्वास्थ्य समस्याहरू र प्रतिकूल बाल्यकाल अनुभवहरू ACES एडभर्स चाइल्डहुड एक्सपिरियन्सहरू हुन्। तिनीहरूले स्वास्थ्य अवसर र समग्र कल्याणमा दीर्घकालीन प्रभाव पार्न सक्दछन्। यस मुद्दामा आमा बुबा, हेरचाहकर्ता वा विशेष भूमिकामा रहेका व्यक्तिहरू जस्तै धार्मिक नेता, प्रशिक्षक, शिक्षकद्वारा 18 वर्षभन्दा कम उमेरका बच्चाहरूमा गरिने सबै प्रकारका दुर्व्यवहार र व्यवस्थाहरूलाई बुझाउँदछन्, जसले हानि पुर्याउने, सम्भावित गर्न सक्ने हानि वा बच्चाहरूलाई कुनै प्रकारको धम्की वा असर पुर्याउन सक्दछन्। अब हामी 4 प्रकारका दुर्व्यवहार र उपेक्षाको विषयमा चर्चा गर्नेछौँ। शारीरिक दुर्व्यवहार, भावनात्मक दुर्व्यवहार, यौन दुर्व्यवहार र उपेक्षा। यसका लक्षणहरू पहिचान गर्न यो बुझ्न निकै महत्त्वपूर्ण छ। पहिले रहेको छ फिजिकल एब्युज, शारीरिक दुर्व्यवहार। शारीरिक दुर्व्यवहार भनेको शारीरिक बलको जानी गलत प्रयोग हो जसले बच्चाहरूमा शारीरिक चोट पुर्याउन सक्दछ। उदाहरणका लागि बच्चाहरूलाई हिर्काउने, लात्ताले हान्ने, हल्लाउने, जलाउन प्रयास गर्ने वा बलको अन्य गलत प्रयोग जसले बच्चाहरूलाई हानि नोक्सानी पुर्याउँदछ। यस्तै दोस्रो रहेको छ सेक्सुअल एब्युज, यौन दुर्व्यवहार। यौन दुर्व्यवहार भनेको बच्चाहरूलाई यौन क्रियाकलापमा संलग्न हुन दबाब दिनु वा बाध्य पार्नु हो। बच्चाहरूलाई अन्य यौन क्रियाकलापहरू जस्तै ब्याड टच, गलत तरिकाले छुने, गलत आशयले चुम्बन गर्ने, सेक्सुअल गतिविधिहरूमा लाग्न उत्प्रेरित अथवा एक्सपोज गर्न पनि यौन दुर्व्यवहार हो। यस विषय सम्बन्धी थप जानकारीका लागि CDC को बाल यौन दुर्व्यवहार रोकथाम वेब पेजमा हेर्न सक्नुहुनेछ। तेस्रो रहेको छ इमोसनल एब्युज, भावनात्मक दुर्व्यवहार। भावनात्मक दुर्व्यवहारले बच्चाहरूको आत्ममूल्य वा भावनात्मक कल्याणलाई हानि गर्ने व्यवहारलाई जनाउँदछ। उदाहरणका लागि नाम बोलाउने, लज्जा महसुस गराउने, हरेक गतिविधिमा अस्वीकार गर्ने, माया नगर्ने र धम्की दिने जस्ता व्यवहारहरू भावनात्मक दुर्व्यवहारहरू हुन्। यस विषय सम्बन्धी थप जानकारीका लागि कृपया CDC को बाल यौन दुर्व्यवहार रोकथाम वेब पेजमा हेर्न सक्नुहुनेछ। चौथो रहेको छ नेग्लेक्ट, बेवास्ता। बेवास्ता भनेको बच्चाहरूको आधारभूत शारीरिक र भावनात्मक आवश्यकताहरू पुरा गर्न असफल हुनु हो। यी आवश्यकताहरूमा आवास, खाना, लत्ता कपडा, शिक्षा, चिकित्सा, हेरचाहहरूमा पहुँच र भावनाहरूको कदर र उचित रूपमा प्रतिक्रिया दिन नसक्नु हो। हाउ बिग इज दिस प्रब्लम? अब बुझौँ यो समस्या कतिको ठुलो छ। बाल दुर्व्यवहार र उपेक्षा सामान्य जस्तै छ, तर संयुक्त राज्य अमेरिकामा गत वर्ष 7 मध्ये कम्तीमा 1 बालबालिकाले बाल दुर्व्यवहार वा व्यवस्थाको अनुभव गरेका छन्। यो सम्भवतः कम मूल्याङ्कन हो किनभने धेरै केसहरू रिपोर्ट नगरिएका पनि हुन सक्छन्। 2020 मा संयुक्त राज्यमा दुर्व्यवहार र व्यवस्थाबाट 1750 बालबालिकाको मृत्यु भएको थियो। गरिबीमा बाँचिरहेका बालबालिकाले बढी दुर्व्यवहार र व्यवस्थाका अनुभवहरू गरेका हुन्छन्। गरिबीको अनुभव गर्दा
परिवारहरूमा धेरै तनाव हुन सक्छ, जसले बाल दुर्व्यवहार र व्यवस्थाको जोखिम बढाउन सक्दछ। कम सामाजिक आर्थिक स्थिति भएका परिवारका बालबालिकाका लागि बाल दुर्व्यवहार र उपेक्षाको दर 5 गुणा बढी छ। बाल दुर्व्यवहार रोकथाम निकै नै महँगो छ। संयुक्त राज्य अमेरिकामा बाल दुर्व्यवहार र उपेक्षासँग सम्बन्धित कुल आजीवन आर्थिक बोझ 2018 मा मात्र लगभग $592 बिलियन खर्च भएको थियो। यो आर्थिक बोझ हृदयरोग र मधुमेह जस्ता अन्य उच्च हाई प्रोफाइल सार्वजनिक स्वास्थ्य समस्याहरूको लागतको तुलनामा बढी हो। व्हाट आर द कन्सिक्वेन्सेस? अब जानौँ यसका परिणामहरू के हुन सक्दछन्। दुर्व्यवहार र व्यवस्था गरिएका बालबालिकाहरूले तुरुन्तै शारीरिक चोटपटकहरू जस्तै काट्ने, चोटपटक लाग्ने वा हड्डी भाँचिन सक्दछ। तिनीहरूसँग भावनात्मक र मनोवैज्ञानिक समस्याहरू पनि हुन सक्दछन्, जस्तै चिन्ता वा पोस्टट्रमेटिक तनाव देखा पर्न सक्दछ। दीर्घकालीन रूपमा दुर्व्यवहार वा उपेक्षित बालबालिकाहरू भविष्यमा हिंसा पीडित र अपराध, लागु पदार्थ दुरुपयोग, यौन संरचित सङ्क्रमण, ढिलो मस्तिष्क विकास, कम शैक्षिक उपलब्धि र सीमित रोजगारीका अवसरहरू अनुभव गर्ने जोखिममा हुन्छन्। बालबालिकाहरूलाई तनावको कारणले मस्तिष्कको विकासलाई परिवर्तन गर्न सक्दछ र पोस्टट्रमेटिक तनाव विकार साथै सिक्ने, ध्यान हराउने र मेमोरी कठिनाइहरू जस्ता समस्याहरूका लागि जोखिम बढाउन सक्दछ। हाउ क्यान वी प्रिभेन्ट चाइल्ड एब्युज एन्ड नेग्लेक्ट? हामी बाल दुर्व्यवहार र व्यवस्था कसरी रोक्न सक्छौँ, यस विषयमा चर्चा गरौँ। बाल दुर्व्यवहार र व्यवस्थालाई रोक्न सकिन्छ। केही कारणहरूले बाल दुर्व्यवहार र व्यवस्था गर्ने वा अनुभव गर्ने जोखिम बढाउन वा घटाउन सक्दछ। बाल दुर्व्यवहार र व्यवस्था हिंसा रोक्नका लागि हामीले मानिसहरूलाई जोखिममा पर्ने वा हिंसाबाट जोगाउने कारणहरूलाई बुझेर सम्बोधन गर्नुपर्दछ। बच्चाहरूको सुरक्षित पालनपोषण, पारिवारिक सम्बन्ध स्थिर र राम्रो वातावरण हुँदा सबैलाई फाइदा हुन्छ। जोखिमका कारणहरू यसका विशेषताहरू हुन् जसले बाल दुर्व्यवहार र व्यवस्थाको अनुभव गर्ने सम्भावना बढाउन सक्दछ, तर तिनीहरू प्रत्यक्ष कारणहरू हुन सक्छन् वा नहुन पनि सक्छन्। व्यक्तिगत सम्बन्ध, समुदाय र सार्वजनिक कारकहरूको संयोजनले बाल दुर्व्यवहार र व्यवस्थाको जोखिम बढाउँदछ। यद्यपि बालबालिकाहरू उनीहरूमाथि हुने हानिहरूको लागि जिम्मेवारी हुँदैनन्। केही कारणहरूले उनीहरूलाई दुर्व्यवहार वा व्यवस्था गर्ने जोखिम बढाएको पाइन्छ। आउनुहोस् अब जानौँ यसका जोखिमहरूबारे। यसका जोखिमहरू बुझेपछि हामीले यसका समाधान कसरी गर्न सकिन्छ भनेर पनि बुझ्न सक्नेछौँ। रिस्क फ्याक्टर एन्ड प्रिपरेसन, अपराधका लागि जोखिमका कारकहरू। पहिलो रहेको छ इन्डिभिजुअल रिस्क फ्याक्टर। अब व्यक्तिगत जोखिम कारणहरू बारे बुझौँ। लागु पदार्थ वा रक्सी सेवन गर्ने हेरचाहकर्ता, डिप्रेसन सहित मानसिक स्वास्थ्य समस्या भएका हेरचाहकर्ता, हेरचाह गर्नेहरू जसले बच्चाहरूको आवश्यकता वा विकास बुझ्दैनन्, हेरचाहकर्ताहरू जो दुर्व्यवहार वा व्यवस्था पहिले भएका थिए, हेरचाहकर्ताहरू जसले उच्च स्तरको अभिभावकको तनाव वा आर्थिक तनाव अनुभव गरेका हुन्छन्, हेरचाहकर्ताहरू जसले अनुशासनको लागि शारीरिक सजाय पाएका, घरमा हेरचाह गर्नेहरू जो जैविक अभिभावक होइनन्, हिंसक वा आक्रामक खालका मनोवृत्ति भएका हेरचाहकर्ताहरूबाट बाल दुर्व्यवहार र व्यवस्थाको जोखिम हुने गर्दछ। त्यसैले घरमा कस्तो हेरचाहकर्ताहरू हुनुहुन्छ हामीले गहिरोसँग बुझ्नुपर्ने हुन्छ। फ्यामिली रिस्क फ्याक्टर, बाल दुर्व्यवहार र व्यवस्था पारिवारिक कारणहरूबाट पनि हुने गर्दछ, जस्तै जसका परिवारहरूका सदस्यहरू थुनामा वा जेलमा हुन्छन्, परिवारहरू जो अन्य व्यक्तिहरू, विस्तारित परिवार, साथीहरू, छिमेकीहरूबाट अलग छन् र परिवारका सदस्यहरूसँग जोडिएका हुँदैनन्, पारिवारिक सम्बन्ध, हिंसा वा अन्य प्रकारका हिंसाको गरिरहेको परिवारहरू, उच्च द्वन्द्व र नकारात्मक सञ्चार शैली भएको परिवारबाट बाल दुर्व्यवहार र व्यवस्थाको
जोखिम हुने गर्दछ। यस्तै अर्को रहेको छ कम्युनिटी रिस्क फ्याक्टर। बाल दुर्व्यवहार र व्यवस्था सामुदायिक जोखिम कारण पनि हुन सक्दछ। उदाहरणका लागि हिंसा र अपराधको उच्च दर भएका समुदायहरू, गरिबीको उच्च दर र सीमित शैक्षिक र आर्थिक अवसरहरू भएका समुदायहरू, उच्च बेरोजगारी दर रहेको समुदाय, लागु औषध र रक्सीमा सहज पहुँच भएको समुदायहरू, समुदायहरू जहाँ छिमेकीहरूले एकअर्कालाई चिन्दैनन् वा एकअर्कालाई हेर्दैनन् र त्यहाँका बासिन्दाहरू बीच समुदायको संलग्नता कम भएका हुन्छन्। युवाहरूका लागि कम सामुदायिक गतिविधिहरू भएका समुदायहरू, अस्थिर आवास भएका समुदायहरू र जहाँ मानिसहरू बारम्बार बसाइसराई हुने गर्दछन्, समुदायहरू जहाँ परिवारहरू प्राय खाद्य असुरक्षाको जोखिममा हुन्छन्, यस्ता कारणहरूबाट पनि बाल दुर्व्यवहार र बेवास्ताको जोखिम हुने गर्दछ। प्रोटेक्टिभ फ्याक्टर फर चाइल्ड एब्युज एन्ड नेग्लेक्ट। बाल दुर्व्यवहार र उपेक्षाका लागि सुरक्षात्मक कारणहरूबारे बुझौँ। सुरक्षाका कारकहरूले बालबालिकाहरूलाई दुर्व्यवहार वा बेवास्ता गर्ने सम्भावनालाई कम गर्न सक्दछ। सुरक्षात्मक कारणहरू पहिचान र बुझ्न जोखिम कारकहरूको अनुसन्धान जत्तिकै महत्त्वपूर्ण हुन्छ। इन्डिभिजुअल प्रोटेक्टिभ फ्याक्टर्स। व्यक्तिगत सुरक्षात्मक कारकहरू, उदाहरणका लागि हेरचाहकर्ताहरू जसले बच्चाहरूसँग सुरक्षित सकारात्मक सम्बन्धहरू सिर्जना गर्दछन्। हेरचाहकर्ताहरू पालनपोषण गर्ने सिपहरू पालना गर्ने र भावनात्मक समर्थन प्रदान गर्ने, खाना, आश्रय, शिक्षा र स्वास्थ्य सेवाहरूको आधारभूत आवश्यकताहरू पुरा गर्न सक्ने हेरचाहकर्ताहरू र हेरचाहकर्ताहरू जोसँग कलेज डिग्री वा उच्च शिक्षा छ र स्थिर रोजगार छ, यस्ता हेरचाहकर्ताहरू प्राय सुरक्षित हुन्छन्। फ्यामिली प्रोटेक्टिभ फ्याक्टर्स। परिवार सुरक्षा कारकहरू, उदाहरणका लागि बलियो सामाजिक समर्थन नेटवर्कहरू र तिनीहरू वरिपरका मानिसहरूसँग स्थिर सकारात्मक सम्बन्ध भएका परिवारहरू जहाँ हेरचाहकर्ताहरू उपस्थित छन् र बच्चाहरूमा रुचि राख्दछन्। परिवारहरू जहाँ हेरचाहकर्ताहरूले घरेलु नियमहरू लागू गर्दछन् र बाल अनुगमनमा संलग्न हुन्छन्। परिवार बाहिर हेरचाह गर्ने वयस्कहरू भएका परिवारहरू जसले रोल मोडल वा सल्लाहकारको रूपमा सेवा गर्न सक्छन्। यस्तै रहेको छ कम्युनिटी प्रोटेक्टिभ फ्याक्टर। यस्तै अर्को रहेको छ सामुदायिक सुरक्षा कारकहरू। उदाहरणका लागि सुरक्षित स्थिर आवासमा पहुँच भएका समुदायहरू जहाँ परिवारहरूले उच्च स्तरको प्री स्कुलमा पहुँच हुन्छ, समुदायहरू जहाँ परिवारको पालनपोषण र सुरक्षित बाल हेरचाहमा पहुँच हुन्छ, त्यस्ता समुदायहरू जहाँ परिवारहरूलाई स्कुलका कार्यक्रमहरू र गतिविधिहरूमा सुरक्षित पहुँच हुन्छ, त्यस्ता समुदायहरू जहाँ परिवारहरूले चिकित्सा हेरचाह र मानसिक स्वास्थ्य सेवाहरूमा पहुँच हुन्छ, समुदायहरू जहाँ परिवारहरूको आर्थिक सहायतामा पहुँच हुन्छ, समुदायहरू जहाँ वयस्कहरूले परिवार अनुकूल नीतिहरूसँग काम गर्ने अवसरहरू पाएका हुन्छन्। बाल दुर्व्यवहार र बेवास्ता रोकथाम हामी सबै समुदायको रूपमा साझा जिम्मेवारीहरू हुन्। सङ्केतहरू बुझेर आवश्यक परेको बेला रिपोर्टिङ गरेर र मायालु र सहयोगी वातावरणहरू उपलब्ध गराएर हामीले हाम्रा बालबालिकाको भलाइको रक्षा गर्न सक्दछौँ। बाल दुर्व्यवहार र व्यवस्थाका लक्षणहरू थाहा पाउनु रोकथामको पहिलो चरण हो। अस्पष्ट चोटहरू, अचानक देखिने व्यवहार परिवर्तनहरू, एक विशेष व्यक्तिको डर वा व्यक्तिगत सरसफाइमा ध्यान नदिनु जस्ता दुर्व्यवहार भएको शङ्का लाग्यो भने यसलाई तुरुन्त रिपोर्ट गर्न नहिचकिचाउनुहोस्। बाल दुर्व्यवहार रोक्नका लागि रिपोर्टिङ एक महत्त्वपूर्ण कदम हो। संयुक्त राज्य अमेरिकामा बाल दुर्व्यवहार संरक्षण सेवा CPS बाल दुर्व्यवहारका घटनाहरूको अनुसन्धान गर्ने जिम्मेवार निकाय हो। यदि तपाईलाई दुर्व्यवहारको शङ्का लाग्यो भने आफ्नो स्थानीय CPS कार्यालयमा सम्पर्क गर्नुहोस्। तपाईले धेरैजसो अवस्थामा
आफ्नो परिचय नखुलाई रिपोर्ट गर्न पनि सक्नुहुनेछ। तपाईको एक कलले कुनै बच्चाको जीवन बचाउन सक्दछ। बाल दुर्व्यवहार रोकथाम नै मुख्य चाबी हो। हाम्रो बालबालिकाहरूको लागि सुरक्षित र पालन पोषण गर्ने वातावरण सिर्जना गर्ने केही तरिकाहरूबारे बुदागत छलफल गरौँ। नम्बर 1, बलियो पारिवारिक सम्बन्ध निर्माण गर्नुहोस्। आफ्ना बच्चाहरूसँग गुणस्तरीय समय बिताउनुहोस्। उनीहरूले गर्ने हरेक क्रियाकलापहरूमा नजिक भएर हेर्नुहोस् र सहयोग गर्नुहोस्। नम्बर 2, खुल्ला सञ्चार। आफ्ना बालबालिकाहरूलाई आफ्नो भावनाहरू बाँड्न प्रोत्साहन गर्नुहोस्। उनीहरूसँग नजिक भएर कुरा गर्नुहोस्। उनीहरूका मनका कुराहरूलाई सुनिदिनुहोस् र चाहिएको बेलामा साथ सहयोग गरी कुनै पनि समस्याको साथ दिनुहोस्। आफैलाई शिक्षित गर्नुहोस्। बाल विकास र अभिभावकत्व प्रविधिहरूबारे जान्नुहोस्। नम्बर 4, समर्थन गर्नुहोस्। आवश्यक पर्दा मद्दत माग्न र मद्दत गर्न नहिचकिचाउनुहोस्। त्यस्तै अर्को रहेको छ सामुदायिक संलग्नता। बाल कल्याण प्रवर्धन गर्न स्थानीय कार्यक्रमहरूमा संलग्न हुनुहोस् र आफ्ना बालबालिकाहरूलाई पनि सहभागी गराउनुहोस्। बाल दुर्व्यवहार र उपेक्षा समाजको सबैभन्दा कम उमेरका र सबैभन्दा कमजोर सदस्यहरूका लागि दूरगामी परिणामहरूको साथ हुनु एक गम्भीर सार्वजनिक स्वास्थ्य समस्या हो। बच्चाहरू सुरक्षित, स्थिर पालनपोषण, पारिवारिक सम्बन्ध र राम्रो वातावरणले नै बच्चाहरूको समग्र विकास हुन्छ। बाल दुर्व्यवहारका बारेमा अर्को सन्देशमूलक भिडियो फेरि पनि लिएर आउने नै छौँ। यस प्रबुद्ध यात्रामा हामीसँग सामेल हुनुभएकोमा धन्यवाद। हाम्रो वरपरका मानिसहरूको जीवनमा सकारात्मक प्रभाव पार्दै यहाँ प्राप्त ज्ञान, सहानुभूति र दृढ सङ्कल्पलाई हाम्रो दैनिक जीवनमा लैजानुहोस्। तपाईको प्रतिक्रिया, सुझाव र प्रोत्साहनले हामीलाई तपाईको लागि महत्त्वपूर्ण सामग्री सिर्जना गर्न उत्प्रेरित राख्दछ। पर्दा पछाडि हाम्रो समर्पित टोलीले तपाईलाई गुणस्तरीय सामग्री ल्याउन कडा मेहनत गरिरहेको छ। आकर्षक, शैक्षिक र रमाइलो भिडियोहरू सिर्जना गर्ने हाम्रो लक्ष्य हो। आज हामीसँग जोडिनु भएकोमा धन्यवाद। यदि तपाईले यो जानकारी मूल्यवान पाउनुभयो भने कृपया यस भिडियोलाई हाम्रो समुदायमा अरूसँग सेयर गर्नुहोस्। यदि तपाईसँग साझा गर्ने कुनै पनि प्रश्न वा व्यक्तिगत अनुभवहरू छन् भने तिनीहरूलाई तल टिप्पणीहरूमा छोड्नुहोस्। अर्को समयसम्म ख्याल राख्नुहोस् र हामीसँग जोडिरहनुहोस्। हवस् त, नमस्ते। तपाईहरूको दिन शुभ रहोस्। सुरक्षित रहनुहोस्, सूचित रहनुहोस् र अद्भुत रहनुहोस्। धन्यवाद।